साथीहरू म आज हजुरहरूको जीवनमा सबैभन्दा महत्त्वपूर्ण हुने विषयवस्तुको साथ उपस्थित भइसकेको छु। कृपया साथीहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो संसारमा अर्कै मान्छेहरू पैसा कमाएर धनी भन्न चाहन्छ, तर त्यस्तो के हुन्छ कि यो 780 करोडको जमातमा जम्मा 2% मान्छेहरू मात्रै सफल भन्न पुग्छन् र बाँकी रहेको जनसङ्ख्या भिडमा समाहित नपुग्छ र गुजारा गर्न लायक मात्र सम्पत्ति कमाउन बाध्य हुन्छ। त्यस्तो के सेक्रेट फर्मुला हुन्छ कि ती 2% मान्छेहरूलाई भिडबाट अलग गराउँछ र एउटा सफल व्यक्ति बनाउँछ, र उनीहरूले कसरी आफ्नो व्यवसायमा सुरुवाती दिनमा लगानी गर्न सफल भए या तपाईँले कसरी सक्नु भएन, यावत विषयलाई लिएर आज आएको छु। साथीहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, व्यवसायमा लगानी गर्दा कुन कुन कुरालाई ध्यान दिनुपर्छ भन्ने विषयवस्तुलाई लिएर मैले त्यस जानकारीलाई मैले 2 पोइन्ट्समा विभाजन गरेको छु। पहिलो पोइन्ट्समा रहेको छ, लाइफ इज लाइक अ कन्टेन्ट। हाम्रो जीवन भनेको कुनै पनि कथाको विषयवस्तु जस्तै हो। त्यो कथा सफल हुनका निमित्त त्यहाँभित्र रहेको कन्टेन्टले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यसकारण हामी पनि सफल हुनका निमित्त हामीभित्र कस्तो कन्टेन्ट छ भन्ने कुराले प्रभाव पार्दछ। त्यसका निमित्त सबैभन्दा पहिले हामीहरूले लक्ष्यको निर्धारण गर्नु आवश्यकता पर्छ र त्यस लक्ष्यलाई पुरा गर्नका निमित्त तबसम्म काम गर्नुपर्छ जबसम्म हामीहरूले सोचेको लक्ष्यभन्दा 1000 गुणा प्रगति होस्। साथीहरू, दोस्रो पोइन्ट्समा रहेको छ, इन्भेस्टमेन्ट इज द इन्भेस्टमेन्ट इन योर सेल्फ। सबैभन्दा उत्तम लगानी भनेको तिमी आफैमा लगानी गर्नु हो। तर साथीहरू, आजका नौजवानहरू ज्यादाभन्दा ज्यादा समय अनावश्यक काममा खेर फालिरहेका हुन्छन्। तर वास्तविकता यो हो कि जसले आफ्नो जीवनमा आफ्नो क्षमता बढाउनका निमित्त समय दिएको हुन्छ त्यही मान्छे नै सफल भएका छन्। र त्यस्तैमा यसै सन्दर्भमा रहेर मैले यस विषयवस्तुलाई 6 पोइन्ट्समा विभाजन गरेको छु, जसमध्ये पहिलो पोइन्ट्समा रहेको छ, इन्भेस्ट योर टाइम। दोस्रो पोइन्ट्समा रहेको छ, इन्भेस्ट योर मनी। तेस्रो पोइन्ट्समा रहेको छ, इन्भेस्ट योर स्किल्स एन्ड नलेज। र चौथो पोइन्ट्समा रहेको छ, इन्भेस्ट योर एक्सपिरियन्स। र पाँचौँ पोइन्ट्समा रहेको छ, इन्भेस्ट योर पोजिटिभनेस फर टिमवर्क। यस्तैमा अन्तिम पोइन्ट्समा रहेको छ, गेट सक्सेस। साथीहरू, यी देखाइएका 6 पोइन्ट्सहरू एउटा मान्छे सक्सेस हुनका लागि एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। पहिलो पोइन्ट्स अन्तर्गत इन्भेस्ट योर टाइम। साथीहरू, एउटा मान्छे आफ्नो जीवनको 24 घन्टा सुतेर मात्र बिताउँछ र 11 घन्टा उसले सोसियल मिडिया र टिभी हेर्दैमै बिताउँछ र बाँकी रहेको समयको 15 वर्ष उसको सुरुवातको समयमा स्कुल क्याम्पस जाँदैमा र खेलकुदमा जाँदैमा बित्छ। साथीहरू, यो वास्तविकता हो कि 52 पत्ती तास खेलमा सबैलाई बराबर बाँडिन्छ, तर त्यस खेलमा उसैको विजेता हुन्छ जो त्यस खेलमा खेल्न माहिर हुन्छ। साथीहरू, 24 घन्टा सबैलाई बराबर बाँडिन्छ, तर कोही मान्छे हर रात दिन रात दुःख गरेर एउटा नयाँ मुकाममा पुग्छ र प्रगति गर्छ, र कोही मान्छे त्यही 24 घन्टा पनि कम भयो भनेर रोइराख्छ। साथीहरू, त्यही भएर समयको महत्त्वलाई बुझ्ने कोसिस गर्नुहोस् र आफ्नो उद्देश्यतर्फ अगाडि बढ्नुहोस्। तब मात्र तपाईँले नयाँ लक्ष्य र नयाँ बाटो समात्न सक्नुहुनेछ। साथीहरू, अर्को पोइन्ट्समा रहेको छ, इन्भेस्ट योर मनी। व्यवसाय सुरुवात गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको पैसाले नै हो। त्यसकारण पैसा लगानी गर्दा सबैभन्दा पहिले सही ढङ्गबाट र सही ठाउँमा लगानी गर्नुपर्ने आवश्यकता हुन्छ।
यसका निमित्त वारेन बफेटबाट केही कुरा सिक्न सकिन्छ। वारेन बफेटले भनेका थिए, यदि तिमीले लगानी गर्दैछौ भने आफूसँग भएको जुन स्रोत छन्, जुन पुँजी छ, जुन पैसा छ, त्यसैलाई लगानी गर, जसले गर्दा तिमी घाटा नोक्सान र लोनबाट बच्न सक्छौ र त्यसलाई मल्टिपल हिसाबले बढाउँदै लैजाऊ, जसले गर्दा तिम्रो पुँजी फर्मेसन हुन्छ र पैसाको अनुपात पनि बढ्दै जान्छ। त्यसकारण साथीहरू, आफ्नो महत्त्वपूर्ण पैसालाई सही ठाउँमा लगानी गर्नुहोस् जुन हजुरको उद्देश्यसँग सम्बन्धित होस्। त्यस्तैमा तेस्रो पोइन्ट्समा रहेको यो पोइन्ट्स, इन्भेस्ट योर स्किल्स एन्ड नलेज, व्यवसायमा लगानी गर्दा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। स्किल्स एन्ड नलेजले गर्दा नै आजका विश्वका धनी धनी मान्छेहरू, व्यवसायहरू सफल हुन सकेका छन्। त्यसकारण तपाईँ पनि सफल हुनका निमित्त थियोरिटिकल र प्र्याक्टिकल नलेजहरू प्राप्त गर्दै राख्नुहोस्, जसले गर्दा भविष्यमा आउने कठिनाइहरूमा राम्रो डिसिजन लिनका निमित्त हजुरलाई सहयोग पुर्याउनेछ र भविष्यमा आउने जोखिमहरू पनि न्यूनीकरण गर्नका निमित्त सहयोग पुर्याउनेछ। साथीहरू, अब अर्को पोइन्ट्सको बारेमा चर्चा गरौँ। चौथो पोइन्ट्समा रहेको छ, इन्भेस्ट योर एक्सपिरियन्स। कुनै पनि मान्छेले कुनै पनि कार्यमा लगाएको जुन समयको र कामको मूल्य हुन्छ, त्यसैलाई नै उसको एक्सपिरियन्स भनिन्छ। साथीहरू, तपाईँहरूले कुनै पनि कार्य सञ्चालन गर्दै हुनुहुन्छ भने त्यसको बारेमा बेसिक कामहरू हजुरहरूले जान्नुपर्ने हुन्छ। साथीहरू, हजुरहरूलाई मैले एउटा भिडियो बनाएर देखाएको थिएँ, सोइचिरो होन्डाले सबैभन्दा पहिले आफ्नो बुबासँग साइकल रिपेयरिङको काम सुरुवात गरेका थिए। त्यसपछि उनले 800 नामक कार कम्पनीमा मेकानिकको रूपमा काम गरेका थिए। त्यसपछि उनले आफ्नै कम्पनी खोलेर सफलताको शिखर चुम्न सफल भए। त्यसकारण साथीहरू, तपाईँहरूले पनि कुनै पनि व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने त्यस व्यवसायको बारेमा बेसिक कामहरू हजुरहरूले जान्नुपर्ने हुन्छ। अब पाँचौँ पोइन्ट्सको बारेमा चर्चा गरौँ। पाँचौँ पोइन्ट्समा रहेको छ, इन्भेस्ट योर पोजिटिभनेस। एउटा सक्षम लिडर बन्नका निमित्त र कुशल व्यवसायी बन्नका निमित्त उसमा पोजिटिभनेसको अथवा सकारात्मक भावनाको सोच हुनु जरुरी छ। पोजिटिभनेस दुई प्रकारका हुन्छन्, एउटा इन्डिभिजुअल पोजिटिभनेस र अर्को बिजनेस पोजिटिभनेस। इन्डिभिजुअल पोजिटिभनेस अन्तर्गत उसको आनी बानी र उसले कस्टमरलाई गर्ने जुन आचरणहरू हुन्छन् यी आवत कुराहरू पर्छन् भने, बिजनेस पोजिटिभनेसभित्र उसको जुन सोच हुन्छ व्यवसायप्रति लिएर, म जसरी पनि नाफा कमाउँछु, म जसरी पनि सक्सेस हुन्छु भन्ने जुन भावना हुन्छ, त्यही भावनाले नै उसलाई प्रगतिको बाटो बढाउँछ। त्यसकारण साथीहरू, यदि तपाईँ लगानी गर्दै हुनुहुन्छ भने आफ्नो सकारात्मक सोच मात्रै लगानी गर्नुहोला। अन्त्यमा जुन यी पाँचवटा पोइन्ट्सहरू मैले बताएँ, पहिलो नम्बरमा थियो इन्भेस्ट योर टाइम, इन्भेस्ट योर मनी, इन्भेस्ट योर स्किल्स एन्ड नलेज, इन्भेस्ट योर एक्सपिरियन्स, इन्भेस्ट योर पोजिटिभनेस। यी पाँचवटा पोइन्ट्सहरू तपाईँले मेन्टेन गर्दै जानुभयो भने तपाईँलाई सक्सेस हुनका निमित्त, सफल हुनका निमित्त कसैले पनि रोक्नेवाला छैन। एउटा कहानी भन्न चाहन्छु साथीहरू, यदि कुनै ठाउँमा 100 खनेर त्यहाँ पानी निस्कन्छ भने तपाईँले त्यही ठाउँमा 100 खन्नुपर्ने हुन्छ। यो होइन कि तपाईँले 100 एक एक मिटर खनेर तपाईँले कहिले पनि पानी निकाल्न सक्नुहुन्न। त्यसकारण साथीहरू, यदि तपाईँ सक्सेस हुनु छ भने एउटै टार्गेट, एउटै गोल्सलाई अगाडि लिएर जानुपर्ने हुन्छ, जसले गर्दा तपाईँ एउटा मुकाममा पुग्न सफल हुनुहुन्छ। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गरेर नबिर्सनुहोला। यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बाहिर रहेको बेल आइकन दबाइदिनु होला। यस्तै मोटिभेसनल र इम्पोर्टेन्ट भिडियोको साथ उपस्थित हुनेछु। आजको लागि बिदा दिनु।